राजनीतिक दल का संपूर्ण नेता जीवहरू कार्यपालिका का संपूर्ण सदस्य जीवहरू नगर सभा का सदस्य जीवहरू विभिन्न संघ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय अध्यक्ष तथा प्रतिनिधि जीवहरू संपूर्ण विद्यालयबाट उपस्थित पर लगायत संपूर्ण शैक्षिक व्यक्तित्वजीहरू विभिन्न आमा समूह क्लब लगायत उपस्थित आदरणीय संपूर्ण महानुभावजीहरू पत्रकारजीहरू राष्ट्र सेवा कर्मचारी साथीहरू विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित आदरणीय संपूर्ण महानुभावजीहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज भव्य कार्यक्रमका साथ हामी सयौं श्रृङ्खला मनाउन गइराखेका छौँ। भोलि औपचारिक कार्यक्रम चैत 1 गते हाम्रो सयौं श्रृङ्खला पुग्दैछ। का विगतका पहिलाका जनप्रतिनिधि 2074 सालबाट निर्वाचित जनप्रतिनिधि नगर प्रमुख वासुदेव घिमिरेको नेतृत्वमा सुरुवात भएको यो सरसफाई तथा हरियाली प्रवर्धनको कार्यक्रममा यहाँका आम नागरिकले साथ दिनुभयो। हरेक इभेन्टहरूमा यहाँहरूले सहभागिता जनाउनुभयो।
र नगरपालिका आज यहाँ सम्म आइपुगेको कुरा सर्वविदितै छ। नगरवासीलाई म धन्यवाद दिन चाहन्छु र जुन किसिमको अभियान नगरपालिकाले सञ्चालन गरेको छ हरेक अभियानहरुमा यहाँका नगरवासीले हामीलाई साथ दिनुभएको छ र यो नगरपालिका यहाँ सम्म आइपुगेको छ। यहाँलाई जानकारी नै छ तिरुत्तमा नगरपालिका नयाँ नगरपालिकाको हो। हाम्रो उत्तरतिर दक्षिणतिर हेर्ने हो भने धेरै पुराना नगरपालिकाहरु छन् तर हाम्रो नगरपालिका नयाँ नगरपालिका हो तर धेरै सम्भावना बोकेको नगरपालिका हो। यहाँ धेरै विकास गर्न सकिन्छ। यहाँ यो चाहिँ जस्तो चाहे त्यस्तो यो नगरपालिका बनाउन सकिन्छ। यहाँको विकास गर्न सकिन्छ तर यहाँको जनप्रतिनिधि कर्मचारी त्यसपछि आम नगरवासीको एक आपसमा सहकार्य समन्वय भएकै छ र फेरि पनि आगामी दिनहरुमा समन्वय सहकार्य को मैले अपेक्षा गरेको छु र यहाँहरुको साथ रहने छ भन्ने कुरा पनि मैले निवेदन गर्न चाहन्छु। आफ्नो फोहोर आफैले व्यवस्थापन गर्न पर्यो। अब यो अभियानले हामीले कहिले सम्म निरन्तरता दिने, अर्काले गरेको फोहोर अर्काले कहिले सम्म टिप दिने, त्यसले गर्दा आफ्नो फोहोर आफै व्यवस्थापन गर्नको लागि म अपील गर्न चाहन्छु र अब सधैँभरि सरसफाई अभियान भन्दै कहिले सम्म हिँड्ने, त्यसले गर्दा आफ्नो घरबाट निस्केको फोहोर आफ्नो व्यक्तिगत रूपमा युज गरेका कुराहरूबाट निस्केका फोहोरहरू आफैले हामीले व्यवस्थापन गर्यौं भने हामीले हाम्रो शहर सुन्दर हराभरा रहने नै छ र एउटा नगरपालिकाको विदेशी जस्तै हाम्रो नगरपालिकाले हामी बनाउन सक्छौं। त्यसले गर्दा आफू स्वयं सचेत हुन पर्यो र आफ्नो फोहोर आफैले व्यवस्थापन गर्न पर्यो भन्ने कुरामा मैले नगरवासीलाई हार्दिक अपील गर्न चाहन्छु। तिलोतमा नगरपालिकाका सरदेह नगर प्रमुख आदरणीय रामकृष्ण खाँडज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु र यो मूर्ति अनावरण जुन कार्यक्रम छ यो कार्यक्रममा आतिथ्य गर्नुभएका तिलोतमा नगरपालिकाका उपप्रमुख आदरणीय जागेश्वर देवी चौधरीज्यू, यसै गरी तिलोतमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अर्यालज्यू, तिलोतमा नगरपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू, नगरसभा सदस्यहरू र यो कार्यक्रममा आउनुभएका तिलोतमा नगरपालिकाका आमा समूहहरू, टोल विकास संस्थाहरू, क्लबहरू र यसै गरी राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिहरू र यसै गरी ब्याङ्क वित्तीय सहकारी संस्थाहरू र यसै गरी शान्ति नमुना माध्यमिक विद्यालयका विद्यार्थी शिक्षक शिक्षिकाहरू, गिरवाण संस्कृत माध्यमिक विद्यालयका शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीहरू र यसै गरी न्यू इन्भाइरोमेन्ट बोर्डिङ स्कुल लगायत यो आजको महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका महिला सज्जनबिन र आदरणीय पत्रकार मित्रहरू, नगरपालिकाको निम्तालाई स्वीकार गरेर यहाँहरूले अमूल्य समय दिएर आजको यो मानव साङ्लो र यो मूर्ति अनावरण कार्यक्रम सबै भव्य रूपमा सफलताको लागि यहाँहरूले अमूल्य समय दिएर यहाँ पाल्नु भएकोमा म यहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सफा र स्वच्छ सहर नगरवासीको रहर, यही सिलसिलामा तिलोतमा नगरपालिकाले अहिले हरियाली प्रवर्धन र नगर सरसफाइको सबै संस्करण मनाउन हामी गइरहेका छौँ र अहिले पूर्व वक्ताहरूले पनि महत्त्वपूर्ण कुरा राख्नुभएको छ र नगरपालिका यो तिलोतमा नगरपालिका नयाँ नगरपालिका हो। हाम्रो छिमेकी नगरपालिका बुटोल नगरपालिका 2016 सालमा स्थापित भएको र भैरुवा सिद्धार्थ नगर नगरपालिका 2025 सालमा स्थापित भएको तर यो हाम्रो नगरपालिका 2071 सालमा सातवटा गाविस मिलेर बनेको नगरपालिका हो। अब हामीले यो नगरपालिकाको विकास यसको भौतिक पूर्वाधारको विकास सहरको जस्तो यहाँको बाटोघाटो यहाँको खानेपानी यहाँका विद्यालयहरू यहाँका स्वास्थ्य चौकीहरू यहाँका भवनहरू सहरको जस्तो विकास गाउँको जस्तो सामाजिक विकास सामाजिक सद्भाव एकता मेलमिलाप अनुशासन यो हिसाबले हाम्रो तिरुतमा नगरपालिकालाई अगाडि बढाउन सकियो भने एउटा संस्कार र संस्कृतिको विकास गर्न सकियो भने तिरुतमा नगरपालिकाको जहिले जुन उचाइ छ त्यसलाई अझ हामीले माथि पुर्याउन सकिन्छ। त्यसले गर्दा यो सरसफाइ पनि आफ्नो मनबाटै व्यक्तिले आफूले सरसफाइ गर्नु पर्यो, परिवारले गर्नु पर्यो, समाजले गर्नु पर्यो,
त्यो गर्न सकियो भने मात्रै यो कार्यले पूर्णता पाउँछ त्यसले गर्दा हामीले तिरुतमा नगरपालिकालाई एउटा संस्कार र संस्कृति बसाल्ने तिरुतमाको पहिचान बनाउने तिरुतमाको गौरव बढाउने काममा हामी सबै लाग्नुपर्छ त्यसले गर्दाखेरि हामीले तिरुतमा नगरपालिकालाई आउने दिनमा एउटा नेपालकै नमूना नगरपालिका एउटा हरित शहरका रूपमा एउटा वातावरण शहरका रूपमा एउटा सुन्दर मैत्री शहरको रूपमा हामीले यसलाई विकास गरेर अगाडि बढाउनु पर्ने छ र वास्तवमा अहिले भन्ने हो भने तिरुतमा नगरवासीहरुमा चेतना जागिसकेको छ सचेतना जागिसकेको छ र हामीले चेतना जगाएरै यो नगरको विकास गर्नु छ र तिरुतमा नगरपालिका नेपालको 753 स्थानीय तह मध्येमा बसाई सरेर आउने नगरपालिका मध्येमा पहिलो नगरपालिका हो नेपाल भरिका मानिसहरु तिरुतमा नगरपालिका बसाई सरेर आउन चाहनुहुन्छ किन चाहनुहुन्छ त भन्दा तपाई हाम्रो सामाजिक सद्भावको कारणले एकताको कारणले अनुशासनको कारणले तिरुतमा नगरपालिका सभ्य शहरको रूपमा विकास भएर गइरहेको छ त्यहाँ मेलमिलाप छ एकता छ त्यो नगरपालिका सुन्दर मैत्री छ वातावरण मैत्री छ हरियाली मैत्री छ भनेर तिरुतमा नगरपालिकामा त्यसै भरिका मानिसहरू बसाई सरेर आउन खोजिराख्नु भएको छ आइरहनु भएको छ भोलिका दिनमा तपाईहरूले हामीले एउटा संस्कार र संस्कृति बसाल्न सक्यो त्यसको विकास गर्न सक्यो भने धेरै मानिसहरू तिरुतमा नगरपालिकामा आउनुहुनेछ अहिले तपाईहरू स्वतस्फूर्त नगरपालिका सरसफाई गर्नको लागि आफै निस्कनु भएको छ सामाजिक सद्भावको कारणले सामाजिक एकताको कारणले अनुशासनको कारणले हाम्रो मेलमिलापको कारणले तपाईहरू निस्कनु भएको छ यसरी हामीले तिरुतमालाई अझै सामाजिक सद्भावको कारणले गाउँको जस्तो सामाजिक विकास गरेर जान सक्यो भने हामीले पुरानो जुन परम्परामा हामीले गाउँमा आफ्नो घरमा फलेका फलफुलहरू छिमेकीकोमा बाँडेर हामीले खाने चलन थियो तरकारीहरू आफ्नो घरमा फल्यो भने छिमेकीहरूलाई बाँडेर खाने चलन थियो त्यही चलनको हामीले विकास गर्न सक्यौँ भने मात्रै तिरुतमालाई अहिले पनि हामीले नेपालको एक नम्बर नगरपालिका बनाउन सकिन्छ यसमा तिरुतमाको नागरिकहरूको जीवन पद्धतिसँग जोडेर हामीले यो सरसफाइलाई यो हरियालीलाई यो वातावरणलाई जोडेर हामीले अगाडि बढाउनु पर्छ यो सरसफाइलाई हामीले जोड्न सक्यो हरियालीलाई जोड्न सक्यो वातावरणलाई वातावरण मैत्री बनाउन सक्यो भने हाम्रो उमेर पनि हाम्रो आयु पनि बढेर जान्छ हामी स्वस्थ र दीर्घजीवी पनि हुन्छौँ हरेक तिरुतमाका नागरिकहरूको सबैको हामीले कम्तीमा पनि 84 पूजा गर्न सक्योस् घर घरमा 84 पूजा गर्न सक्योस् तिरुतमाका नागरिकहरूलाई 100 वर्ष हामीले बचाउन सक्योस् त्यो के कारणले त्यो 100 वर्ष हामीले बचाउन सकिन्छ भने तिरुतमा नगरपालिकालाई वातावरण मैत्री बनाउन सक्यो हरियाली मैत्री बनाउन सक्यो सुन्दर मैत्री बनाउन सक्यो भने हाम्रो आयु पनि बढेर जान्छ अरू नगरपालिकामा कति वर्ष बाँच्छन् थाहा छैन हाम्रो नगरपालिकाका नागरिकहरू 100 वर्ष बाँच्यो भने 84 पूजा सबैले घर घरमा गऱ्यो भने त यो तिरुतमा नगरवासीका मान्छेहरू माइग्रेट भएर आउने भए बसाइ सरेर आउने भए त्यसको लागि पनि हामीले सामाजिक सद्भाव र एकतालाई आत्मसात गर्ने त्यसको विकास गरेर अगाडि बढ्नुपर्छ त्यसको लागि अहिलेसम्म यो सहयोग श्रृङ्खला पुर्याउँदासम्म तिरुतमाको नगरका हरेक नागरिकहरूले यसलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ यहाँ विद्यार्थीदेखि लिएर विद्यालयदेखि लिएर शिक्षक शिक्षिकादेखि लिएर आमा समूह टोल विकास क्लबहरू राजनीतिक दलहरू र हाम्रो राष्ट्रिय कर्मचारीहरू जनप्रतिनिधि सबैले महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ र त्यसले गर्दा हामी स्वयं श्रृङ्खला मनाउन पाइरहेका छौँ र हामीले आज जुन यो चाहिँ मानव साङ्लो र यो मूर्ति अनावरण गरिरहेका छौँ यो सिम्बोलिक रूपले हामीले सचेतना जगाइरहेका छौँ आउने दिनमा अझै हामीले तिरुतमाको 17 वडामा सरसफाइ गर्ने र त्यसलाई हरियाली बनाउने र तिरुतमा नागरिकहरूको जन्मदिनमा वृक्षारोपण गर्ने एउटा संस्कार बसाल्न सक्यो भने हामी 1.5 लाख नागरिक छौँ 1,50,000 हामी नगरवासी छौँ हरेक वर्ष 1,50,000 बोट बिरुवा लगाउन सकिन्छ त्यो संस्कार बसाल्नु हामीले जरुरी छ त्यो संस्कार र संस्कृति विकास गर्न जरुरी छ र यो आज महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले अमूल्य समय दिएर आउनुभएको छ यसपछि हाम्रो यो कार्यक्रमपछि हामीले 16-36 कुलो सफा गर्ने हाम्रो अभियान छ आज र भोलि हाम्रो त्यो समापन पनि छ 1 गते भोलि हामीले धेरै तिरुतमा नगरपालिकालाई अझै व्यवस्थित गरेर लानको लागि धेरै निर्णयहरू पनि गर्दैछौँ धेरै कुराहरू हामीले सार्वजनिक पनि गर्दैछौँ त्यसमा फोहोर मैलाहरू सेग्रिगेसन गर्ने सड्ने फोहोर र नसड्ने फोहोरलाई वर्गीकरण गर्ने भोलिदेखि गर्दैछौँ त्यसको साथसाथै अझै तिरुतमा नगरपालिकालाई माथि उठाउन अझ यहाँहरूको सुदृढ र प्रभावकारी चाहिने हामी सहकार्यको आवश्यकता छ सुदृढ र प्रभावकारी सहकार्यको लागि तिरुतमा नगरपालिकाको व्यक्तिगत तर्फबाट नगरपालिका प्रमुख तर्फबाट म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यहाँहरू आउनुभएको छ
म सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो आजको चाहिँ नि मानव साङ्लो र यो मूर्ति अनावरण कार्यक्रमको यही समापन भएको घोषणा गर्न चाहन्छु धन्यवाद नमस्कार जय तिलोत्तमा